Okay. Now, friend, today we are going to learn about the judiciary of our country. जसलाई हामी न्यायपालिका भनेर भन्दछौँ. न्यायपालिका न्याय दिने काम गर्दछ. While legislative makes the law and that law being applied by executive, and when applying the law, whether that law is just or unjust, that is being analyzed by judiciary. So it while interpreting the law, it protects the innocent and it punishes the guilty. यसरी कानुनलाई व्याख्या गरिरहँदाखेरि यसले चाहिँ निर्दोषको बचाव र दोषी उपर कारबाही गर्ने काम गर्दछ. So as well as we see the judiciary, it safeguard the constitutions and preserve the fundamental rights of the people. So it is known as the guardians of the constitutions also. And in democracy means rule of law, friend. Rule of law means where law survives. And till the law survives, as survived by the judiciary. So जबसम्म न्यायपालिका रहन्छ तबसम्म कानुनी राज रहन्छ. कानुनी राज भनेकै डेमोक्रेसी हो. कानुनी राज भनेकै लोकतन्त्र हो. Now, constitutional provisions of the judiciary, अब यहाँ हेर्नुस् हामी संविधानले दिएको परिभाषा भित्र जुडिसियरीलाई यसरी देख्दछौँ. हाल दिस कन्स्टिट्युसन कन्टेन 11 पार्ट्स. यसको 11 भागहरू जुन छ कन्स्टिट्युसन अफ नेपाल 2072 को. Now, which deals you about the independent, impartial and competent judiciary. त्यो भाग 11 ले चाहिँ हाम्रो नेपालको जुडिसियरी को व्याख्या गर्दछ. त्यो व्याख्याको चाहना र मर्म अनुसार judiciary must be independent, judiciary must be impartial, not taking any part, it means, and it must be competent while providing justice. The judiciary must be free from political pressure or other pressures. राजनीतिबाट पनि यो मुक्त हुनुपर्छ. राजनीतिक छविबाट के कति मुक्त रहन सक्छ अनि त्यसको विषयमा पनि हामी डिस्कस गरौँला. अदरवाइज हामी देख्दछौँ इट हैव टु गिभ फेयर डिसिजन. इट शुड प्रोटेक्ट पिपल्स राइट्स as well as it should institutionalize those sort of norms and values and those democratic spirits. That spirit should it got from the mass movement too. र हामी हेर्दछौँ the active legislative and competent executive also become worthless. If judiciary is not competitive, judiciary is not impartial, judiciary is not independent, then it doesn't matter how much the activeness of a legislative or how much competentness of executives. It become penniless. जुन देशको न्यायपालिका नै चुस्त दुरुस्त र निष्पक्ष छैन त्यो देशमा जतिसुकै राम्रो व्यवस्थापिका र जतिसुकै चुस्त कार्यपालिका भए पनि त्यो त्यसको मूल्य हुँदैन र त्यो अर्थविहीन हुन्छ अथवा अर्थहीन हुन्छ. त्यो त्यसको कुनै अर्थ रहँदैन. whatever we see here tiers of courts for judicial extension in Nepal. हुन त स्थानीय स्तरमा पनि शान्ति समितिहरू हुन्छन् र जसले त्यो शान्ति समितिले न्याय दिने काम गर्दछ. हामी देख्दछौँ नेपालमा तहहरू अदालतमा एउटा सर्वोच्च अदालत सुप्रिम कोर्ट, 7 वटा प्रदेशमा 7 वटा हाई कोर्ट, 7 हाई कोर्ट र 77 वटा जिल्लामा 77 वटा जिल्ला अदालत रहेको कुरो नेपालको संविधान 2072 को धारा 126 देखि 127 ले स्पष्ट पार्दछ. र यो हामी नेपालको संविधान 2072 को भाग 14 मा यो कुरा भेट्दछौँ. 3 तहको अदालत र मैले फेरि पनि भने स्थानीय तहमा शान्ति समिति रहन्छ. त्यो शान्ति समितिले पनि न्यायको परिधिभित्र रहेर न्याय व्यवस्थापन गर्ने कार्यहरू स्थानीय स्तरमा गरेको हामी पाउँछौँ. र शान्ति समितिको अध्यक्षको रूपमा स्थानीय स्तरमा डेपुटी मेयर वा उपाध्यक्ष गाउँपालिकाको उहाँहरूले यसलाई सहजीकरण गर्नुहुन्छ.
त्यो तीन तहको अदालत मध्येमा हामी हेरौँ सुप्रिम कोर्ट। नेपालमा सुप्रिम कोर्ट सबैभन्दा माथिल्लो लेभलको कोर्टलाई सुप्रिम कोर्ट भनिन्छ। जुडिकल हायरार्की सिस्टममा एज टपमा यो रहन्छ र यो कोर्ट जुडिकल सिस्टमको सबै कुराहरूलाई यसले मातहतको सबै कुराहरूलाई हेरदेख गर्ने, निर्देशन दिने आदि इत्यादि कार्यहरू गर्दछ। तर यसले मिलिट्री कोर्टको चाहिँ सैनिक अदालत सम्बन्धी काम कारबाही चाहिँ यस अन्तर्गत पर्दैन। यसमा पनि हामी देख्दछौँ सुप्रिम कोर्टमा एउटा प्रधान न्यायाधीश जसलाई चिफ जस्टिस भनिन्छ एन्ड कन्टेन म्याक्सिमम 20 अदर जजेस र अधिकतम 20 वटा जज रहने प्रक्रिया छ। र त्यो अधिकतम भन्नाले यदि अन्य जजेसहरूको आवश्यकता परेमा फेरि कानुनद्वारा अन्य जजेसहरू पनि टेम्पोररी बेसमा यहाँ अपोइन्टमेन्ट गरिन्छ, केसको सङ्ख्यालाई हेरेर त्यो गरिन्छ। र सुप्रिम कोर्टले यसले इन्स्पेक्ट गर्ने, सुपरभाइज गर्ने, इट प्रोभाइड्स गाइडलाइन्स दिने जुडिकल इन्स्टिट्युसनहरूलाई, आफ्नो मातहतको उच्च अदालत भयो, त्यस्तै गरेर जिल्ला अदालत भयो, यिनीहरूको इन्स्पेक्सन वा यिनीहरूको सुपरभाइजर पनि हो यो। र while punishing anyone subordinate court or judicial executions it supervise it। र यसैले अनि यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि इट किप्स रेकर्ड, त्यसैले यसलाई कोर्ट अफ रेकर्ड पनि भनिन्छ। नेपालले अङ्ग्रेजसँग गरेको सुगौलीको सन्धि हैन, त्यो सुगौलीको सन्धिको दस्तावेज कहाँ छ त भन्दाखेरि त्यो कोसँग हुनुपर्छ त भन्दाखेरि सुप्रिम कोर्टसँग हुनुपर्छ। सो दिस इज द कोर्ट टु किप रेकर्ड अल्सो। सो बिकज द्याट इज भ्यालुएबल फर कमिङ डेज, र त्यो पछिका दिनहरूमा जो महत्त्वपूर्ण हुन्छ, त्यसैले यसलाई राखिन्छ। र अब हामी हेऱ्यौँ अपोइन्टमेन्ट ट्युनर, कसरी चाहिँ अपोइन्टमेन्ट गर्ने र कसरी कति समयावधिको लागि चाहिँ जज हुने र कति समयपछि चाहिँ रिटायरमेन्ट हुने भन्ने कुरा यहाँनिर आउँछ क्लियरली आउँ फ्रेन्ड। यहाँनिर सुप्रिम कोर्टको जजको अपोइन्टमेन्ट that is been made by president under the recommendations of a constitutional council। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने हुन्छ प्रधान न्यायाधीशको। र प्रधान न्यायाधीश हुने मानिसको कुरा गर्दाखेरि that the judge on recommendations अफ अ जुडिकल काउन्सिल र अन्य जजेसहरूको चाहिँ जुन हुने गर्दछ त्यो अन्य जजहरूको अपोइन्टमेन्ट चाहिँ जुडिकल काउन्सिलको सिफारिसमा चिफ जस्टिसबाट हुने गर्दछ। राष्ट्रपतिबाट चिफ जस्टिसको नियुक्ति भयो संवैधानिक परिषदको सिफारिसमा भने अन्य जजहरू सर्वोच्च अदालतको अन्य जुन 20 जना जजहरू हुनुहुन्छ उहाँहरूको नियुक्ति चाहिँ न्याय परिषदको सिफारिसबाट सम्माननीय प्रधान न्यायाधीशले गर्नुहुनेछ भनेर कानुनमा स्पष्ट लेखेको छ। चिफ जस्टिसको हकमा भने उहाँ चाहिँ 6 वर्ष अपोइन्टमेन्टको मितिले 6 वर्ष र उमेरको हकमा भने 65 वर्ष उहाँको कार्यकाल हुनेछ। जस्तै कुनै जज 50 वर्षमा सुप्रिम कोर्टको चिफ जस्टिस हुनु भएछ भने उहाँ 56 वर्षको उमेरमा चाहिँ उहाँले रिटायरमेन्ट लिनुपर्ने हुन्छ। मेरो उमेर चाहिँ 65 वर्ष पुगेको भन्ने र चाहिँ हुँदैन। हेर्नुस् है अप्ठ्यारो कुरा। यहाँ कुनै 64 वर्षमा कोही हुनुभएको छ भने 65 वर्ष पुरा कार्यवधि पुगेपछि फेरि उहाँ सुप्रिम कोर्टको जजबाट चाहिँ रिटायर हुनुपर्छ। उहाँले भन्न पाउनुहुन्न म 6 वर्ष जज भन्छु भनेर। यस्तो खालको कानुनी प्रावधान छ। व्हाट आर द क्राइटेरिया एन्ड क्वालिफिकेसन। अब यसको क्राइटेरिया क्वालिफिकेसन हामी कुरो गरौँ। हाम्रो देश नेपाल कुनै पनि सरकारी पद धारण गर्नका लागि द फर्स्ट पर्सन मस्ट बी नेपाली सिटिजन। हेर्नुहोस् कुनै पनि नेपाल सरकारको अन्तर्गतको कुनै पदमा जागिर खानु परेको छ अथवा कुनै पद सम्हाल्नु परेको छ भने द पर्सन मस्ट बी नेपाली सिटिजन। यो चाहिँ तपाईँहरूले छुटाउँदै नछुटाउने क्वालिफिकेसनभित्र पर्छ। यसलाई नछुटाउनु होला। कुनै पनि ठाउँमा हैन राष्ट्रपति होस् प्रधानमन्त्री होस् संविधान आयोगको विभिन्न निकायहरूका पदाधिकारी हुन् भोट हाल्ने भोटर होस्। हेर्नुहोस् त भोट हाल्ने भोटर पनि द भोटर सुड बी नेपाली सिटिजन। भोट हाल्ने भोटर पनि नेपाली नागरिक हुनुपर्छ। नेपाली नागरिक होइन भने ऊ भोटर होइन।
सिधै कुरो र हाम्रो देशको एकदम मोस्ट तपाईँले कुनै पनि ठाउँमा लेख्दाखेरि नछुटाउनु पर्ने पोइन्ट द्याट द पर्सन मस्ट बी नेपाली सिटिजन एन्ड एटलिस्ट 3 years अफ अ जज सुप्रिम कोर्ट इलिजिबल टु अपोइन्ट एज द चिफ जस्टिस। हेर्नुहोस् है, एटलिस्ट 3 years 3 वर्ष निजले अन्य न्यायाधीश सरह काम गरेको हुनुपर्छ। प्रधान न्यायाधीश हुनलाई 20 जना न्यायाधीश मध्येमा 1 जना न्यायाधीश भएर 3 वर्षसम्म कार्यकाल बिताएको हुनुपर्छ। अनि देन ओन्ली द्याट पर्सन इज इलिजिबल टु अपोइन्ट एज द चिफ जस्टिस। अनि त्यो मान्छे मात्रै चिफ जस्टिसको लागि योग्य हुने आउँछ। अब हेर्नुहोस्, अन्य त्यो 20 जना हुनको लागि, अन्य द्याट 20 जजेस हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ त भन्दाखेरि द पर्सन मस्ट बी ब्याचलर डिग्री इन ल, सम्बन्धित विषयमा ग्रेजुएसन गरेको हुनुपर्दछ। न्यायको कार्य हो, लमा चाहिँ ग्रेजुएसन गरेको हुनुपर्दछ, अर्थात् एलएलबी गरेको हुनुपर्दछ अथवा बिएल, पुरानो एजुकेसन छ भने बिएलमा पनि हुन्छ। र चिफ जस्टिस हुनका लागि चाहिँ यो प्रावधान रहन्छ। हेर्नुहोस्, चिफ जस्टिस हुनलाई चाहिँ कानुनी विषयमा ग्रेजुएसन गरेको हुनुपर्दछ है। गरेको भएन भने फेरि क्वालिफिकेसनको आधारमा डिस्क्वालिफाई हुन्छ। यदि सो व्यक्ति जजेस अफ द हाई कोर्ट अथवा विगतको हाई कोर्ट त थिएन 72 सालको संविधानभन्दा अगाडि हैन, 63 सालको संविधान अनुसार त त्यहाँ एपिलेटेड कोर्ट थियो हैन। द पर्सन मे बी वर्किङ एज अ एपिलेटेड कोर्ट जज है, त्यहाँबाट पनि हुन सक्दछ। र यो पदावधि उहाँहरूले एपिलेटेड कोर्ट वा हाई कोर्टमा काम गरेका कुनै पनि न्यायाधीशहरू 7 वर्ष पुगेको छ भने उहाँ सुप्रिम कोर्टको जजेस हुनलाई योग्य हुनुभयो। चिफ जस्टिस भने होइन, जजेस हुनलाई योग्य हुनुभयो। अब यस्तो पनि नगरेको कोही छन् भने ह्याज प्र्याक्टिस अ ल एटलिस्ट 15 years, 15 वर्षसम्म कानुन विषयलाई प्र्याक्टिसमा ल्याएको छ। आइदर द पर्सन इज अ ग्रेजुएटेड सिनियर एडभोकेट, अनि सिनियर एडभोकेट पनि हुने रहेछ, वकिलहरू पनि हुनुहुँदो रहेछ। और एडभोकेट एटलिस्ट 15 years फर द जुडिकल एन्ड लिगल फिल्ड, कानुनी फिल्डमा रहेर न्यायको फिल्डमा रहेर 15 वर्षसम्म ल प्र्याक्टिस गरेका जजेसहरू पनि त्यो पदलाई योग्य हुनुहुँदो रहेछ। और हैज वर्कड एज अ फर्स्ट क्लास ग्रेजुएटेड अफिसर, निजामती सेवा अनुसार फर्स्ट क्लास ग्रेजुएटेड अफिसर भएर काम गरेको, न्याय सेवामा काम गरेको अवधि 12 वर्ष पुगेको व्यक्ति पनि सुप्रिम कोर्टको जज हुनका लागि योग्य उम्मेदवार नेपालको संविधान 2072 ले व्याख्या गरेको रहेछ। अब मित्रहरू, कुरो गरौँ हाई कोर्ट हैन। अब यो सुप्रिम कोर्ट एउटा फेडरल क्यापिटलमा हुन्छ, काठमाडौँमा छ हैन। तपाईहरु सिंहदरबारको ठ्याक्कै अगाडि हेर्नुभयो भने यो सुप्रिम कोर्ट देख्नुहुन्छ। सिंगल कोर्ट एउटै मात्रै हुन्छ यो हाई कोर्ट। अब यो कमसेकम पनि कानुनी मान्यता अनुसार 7 वटा फेडरल क्यापिटलमा 7 वटा हुनुपर्छ है। जहाँसम्म पनि नागरिकको सरकारको विषयवस्तुहरू छ, संहिता भएको राज्यहरूमा यो नागरिकको सरकारको यो अन्तिम अदालत हो। नागरिकहरू सुप्रिम कोर्टसँग पुगिरहनु पर्ने त्यस्तो प्रावधानहरू देखिँदैन। र हाई कोर्ट हामी देख्दछौँ यो सेकेन्ड टायर अफ अ जुडिकल सिस्टम हो। हाई कोर्ट्सको प्रोभिजनमा एउटा चिफ जजेस र आवश्यक सङ्ख्यामा जजेसहरू रहेका हुन्छन्, जसलाई फेडरल लले व्याख्या गर्दछ। अब हामी हेरौँ त्यहाँको जजेसको अपोइन्टमेन्ट अनि उहाँहरूका क्वालिफिकेसनहरूको विषयमा कानुनले के व्यवस्था गरेर छ त भनेर। र उहाँहरूको हामी देख्दछौँ अपोइन्टमेन्ट, रिटायरमेन्ट र ट्युनर, समयावधि भनिन्छ त ट्युनर भनेको कति रहेछ त भनेर भन्दाखेरि हाई कोर्ट जज इज अपोइन्टेड बाई चिफ जस्टिस। फेरि सेम क्राइटेरिया हेर्नुहोस् है, हाई कोर्टको जजलाई चिफ जस्टिसले नियुक्ति गर्नुहुन्छ। कसरी? अन्डर द रिकमेन्डेसन अफ अ जुडिकल काउन्सिल, न्याय परिषदको सिफारिसमा निजको नियुक्ति हुने रहेछ। अनि द पर्सन क्यान वर्क फर एज अफ 63 years र 63 वर्षसम्मको उमेरको हकमा उहाँहरूले सो पदमा रहेर काम गर्नुहुने रहेछ। यहाँनिर हाई कोर्टको मुख्य जज भएर कति दिनसम्म काम गर्ने अथवा कति वर्षसम्म काम गर्ने भन्ने समयावधि यहाँनिर तोकिएको रहेनछ। देयर इज नो एनी एज बार
or a time period been fixed by tuner been fixed by law up to how much lengthy time period the person can be judges of high court भन्ने कुरो चाहिँ यहाँनेरि लेखेको छैन यो त सिधै कानुनले 63 इयर्स सम्मको दिएको छ हैन उहाँ यसको अर्थ हामी यो बुझौं प्रधान न्यायाधीश हुनुभएछ भन्ने मात्रै 65 वर्षसम्म चाहिँ काम गर्न पाउने समयावधि रहेछ क्राइटेरिया एन्ड क्वालिफिकेसन अघि मैले भनिहालेँ मस्ट बी नेपाली सिटिजन नागरिक हुनु ही परिहाल्यो ब्याचलर डिग्री गरेको हुनु परिहाल्यो एन्ड द पर्सन क्यान वर्क एज डिस्ट्रिक्ट जज फर एटलिस्ट 5 इयर्स यदि कुनै कसैले जिल्ला अदालतमा 5 वर्षसम्म त्यो न्यायाधीशको काम गर्नुभएको छ भने उहाँ पनि हाई कोर्टको जज हुनलाई योग्य हुनुहुँदो रहेछ or has a practiced the law graduated senior advocate at least 10 years कसैले 10 वर्षसम्म वकिल भएर कानुनको व्याख्या गर्नुभएको छ र वकालत गर्नुभएको छ भने उहाँ पनि योग्य हुनुहुन्छ has either taught law or conduct research therein for at least 10 years कुनै कानुन पढाउने गुरुहरू हुनुहुन्छ 10 वर्षले उहाँले कानुन पढाउनु भएको छ र रिसर्च कानुन कुनै कानुनी रिसर्च विषयमा रिसर्च गर्दै हुनुहुन्छ र त्यो 10 वर्षले त्यस फिल्डमा हुनुहुन्छ भने द पर्सन इज also eligible for the post or the person has any other law justice worked in any post graduated first class officer of the judicial service at least period of 5 years न्याय सेवा परिषदको मा रहेर फर्स्ट क्लास ग्रेजुएटेड अफिसर भएर 5 काम गरेको 5 वर्ष पुगेको छ भने पनि निज व्यक्ति चाहिँ हाई कोर्टको जज हुनको लागि एलिजिबल हुँदो रहेछ सो एन्ड सेम क्राइटेरिया द पर्सन इज अपॉइंटेड बाय Chief Justice of a Supreme Court and under the recommendations of Judicial Council भनेर हाम्रो कानुनले यसलाई यसरी व्याख्या गरेको हामी पाउँछौं मित्र हो अब हामी देख्दै छौं नेक्स्ट द likewise डिस्ट्रिक्ट कोर्ट हाई कोर्ट पछि जिल्ला अदालत यसको हामी अपॉइंटमेन्ट ट्युनर रिटायरमेन्ट र क्वालिफिकेसनलाई यसरी हेर्दछौं यो पनि मित्रहरू there are 77 district in Nepal so there must be 77 district court पहिला त and that contain in the district headquarter त्यो जिल्लाको हेडक्वार्टर जुन छ त्यसैमा यो रहनु पर्ने भन्ने प्रावधान कानुनले व्याख्या गर्दछ निजको अपॉइंटमेन्ट पनि द जजेस अफ द डिस्ट्रिक्ट कोर्ट बीन अपॉइंटेड बाय सेम पर्सन चीफ जस्टिस अफ सुप्रीम कोर्ट अंडर द रिकमेन्डेशन्स अफ जुडिशियल काउन्सिल सेम कुरा तेम गरेको छैन टाइम पिरियड ही बियर्स द ट्युनर अफ 63 इयर्स र 63 वर्ष उहाँको उमेर भएको हुनु पर्दो रहेछ अब हामी हेरौं यहाँनेरि अब कुन क्राइटेरिया र क्वालिफिकेसन आवश्यकता पर्दछ त मैले अघि नै भनेको छु मस्ट बी नेपाली सिटिजन यो तपाईले बिर्सिनै भएन कहीं पनि बिर्सिनु भएन कतै पनि नबिर्सिनु होला द यु शुड नट फरगेट द पर्सन मस्ट बी नेपाली सिटिजन what type of a citizen we will discuss later on but the person must be Nepali citizen and has complete bachelor degree in law आफ्नो कन्सर्निङ फिल्डमा सबैले ग्रेजुएसन गरेको हुनु पर्दछ and at least 3 years judicial service as a section officer हेर्नुस् जुडिशियल सर्भिसमा सेक्सन अफिसर भएर काम गरेको सेकेन्ड क्लास सेक्सन अफिसर भएर काम गरेको एटलिस्ट 3 इयर्स पुगेको कुनै पनि व्यक्ति छ ब्याचलर कम्प्लिट डिग्री कम्प्लिट गरेको छ एडभोकेसी गर्दछ 8 वर्ष पुग्यो एडभोकेसी गरेको देन कम्प्लिटेड टु सर्भ एज अ सेकेन्ड क्लास ग्रेजुएटेड अफिसर भएको छ भने दैट अफिसर अल्सो कुड बी द अपॉइंटेड कसैले ब्याचलर डिग्री सकेर 8 वर्षसम्म सर्भ गरेको छ इन द फिल्ड अफ ल एन्ड जुडिशियल सिस्टम भने त्यसले पनि पायो or somebody might have a teaching law for at least 8 years is also eligible for the post of district court and practicable by law अब हामी हेरौं यहाँनेरि सुप्रिम कोर्ट को अलावा हामी यो सिस्टममा स्पेशल कोर्ट पनि पर्दछ मैले अघि मिलिट्री कोर्ट चाहिँ पर्दैन भनेर भने स्पेशल कोर्ट विशेष अदालत a person who are involved in the corruptions and final hearing is done by supreme special court and if the person is found guilty it been prescribed as guilty and punished according to the law if the person is innocent then person is released यो काम पनि सुप्रिम कोर्टकै मातहतमा स्पेशल कोर्ट पर्ने रहेछ